पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? के भएको छ राजसभाभित्र त भइचाल आवाजै आउन लाग्यो क्या? हो, सरिनले पार्टी छोड्नुभयो होइन। सांसदहरू, मन्त्रीहरू, बहालवाला मन्त्रीहरूकै चाहिँ इन्ट्रेस्ट बाजियो होइन भन्ने कुरा आयो। के भएको छ सर यहाँ बिचमा? होइन, रवि लामिछानेले आफूले भेन्टिलेट गर्ने कुरा अहिले आफ्ना केही प्रतिनिधि पात्र मार्फत उनले यो कुरा सर्कुलेट गरिरहेछन्। जस्तो रविको मनमा जुन कुराहरू उकुस पुकुस छ त्यो कुरा उनले आफ्ना प्रतिनिधि पात्रहरू मार्फत बालेन शाह विरुद्ध उनले मोर्चाबन्दी गर्दै ती कुराहरू बाहिर ल्याएका छन्। घरि रमेश प्रसाईलाई लगाएर उनी भन्न लगाउँछन् सत्ता अति कठोर हो भने त्यसले राम्रो परिणाम ल्याउँदैन, पतन हुन्छ भन्न लगाउँछन्। अमरेश कुमारले अहिले बोलेका कुराहरूमा उनलाई किन कारवाही हुँदैन थाहा छ? किन? बालेन शाहको टिमले पटक पटक भनिसक्यो कारवाही गर्नु पर्यो भनेर। इभन अस्तिदेखि त स्वर्णिम वागले पनि उनीसँग आएको छन्, तर उनलाई बचाएर राख्ने रवि लामिछाने हो। उनले इसारा पाएको त्यहीँबाट हो। उनले अहिलेसम्म रवि लामिछानेको कुनै कुरामा आलोचना गरेका छैनन्। उनको त्यो अभिव्यक्ति स्ट्राटेजिकल हो। अब अझ उनको दाहिने हात प्रमोदजीले पनि मुख खोल्नुभयो। असिफ र असिमवाला कुरा पनि आइसक्यो। अब बालेन शाहका मान्छे लेफ्टिनेन्टहरूले रवि लामिछानेको गतिविधिहरूप्रति असन्तुष्टि जनाउने होइन, जीवी राईका कुराहरू झिकाउने ल्याउने, अनि पार्टी सभापतिको कार्यशैली सङ्गठनात्मक शैलीप्रति उनीहरू असन्तुष्टि प्रकट गर्ने, त्यो चाहिँ अहिले भुसको आगो झैँ भूपदेव शाहले पार्टी अझै पनि म्याच्योर्ड भइसकेका छैन भन्ने होइन। अब यता रवि लामिछानेको मान्छेले चाहिँ सरकार सञ्चालनको पद्धतिमै असहमति राख्ने। अब शिशिर खनाल कता छन् अहिलेसम्म कसैलाई थाहा भएन, किनभने रवि लामिछानेले ठान्छन् मेरो मान्छे, बालेनले ठान्छन् मेरो मान्छे। मैले सुनेको त उनी अर्को दाउपेचमा पो छन् रे त। महत्त्वकांक्षा बढेपछि त्यस्तो हुन्छ। के दाउपेच? होइन, रवि र बालेन दुवै असफल भयो भने स्वर्णिमलाई यो पङ्क्तिले रुचाउँदैन, मै हो भन्ने छ अरे उनको। मान्छेका विभिन्न हिसाब किताब छन्। तर हेर्नुहोस्, अब प्रमोद नेउपानेले के लेखेछन् भने ढुक्क हुनुहोस् यसरी चाहिँ बन्दै बन्दैन भनेर लेखा रहेछन् होइन। त्यस पछाडि आसिफ शाहले चाहिँ ढुक्क हुनुहोस् बन्ने यसरी नै हो भनेर लेखे पछाडि यो दुईटा स्ट्याटसलाई धेरैले कम्पेयर गरिरहेका छन्। त्यो त स्वाभाविक हो नि। त्यो स्ट्याटस वारलाई चाहिँ धेरैले अहिले मेन्सन गरिरहेका छन् होइन। मिसाइल्स भर्सेस एन्टी मिसाइल त हुँदै हो नि। बालेन भर्सेस रवि चाहिँ पक्का हो, 100% हो, नो डाउट, कुनै डाउट एनी डाउट छैन। किन छैन भने आसिफ शाह भन्नुभयो होइन, आसिफ शाह कसको मान्छे? बालेनजीको। आसिफ त योभन्दा अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वतन्त्र सांसद हुनुभएको थियो होइन। रवि लामिछानेको मान्छे हुनुपर्ने हो, तर अब बालेन शाहलाई मिलाउनको लागि उहाँ दाजुभाइहरूले राम्रै भूमिका खेल्नुभयो भनेपछि अहिले बालेन किताबमा हो। पक्का हो, 100% हो। किनभने प्रमोद त बालेनको मान्छे हुन सक्दैनन् नि। प्रमोदजी त बालेनको किताबमा उभिँदैनन्। फेरि यो तरिकाले हुँदैन भने चाहिँ सङ्गठनलाई होइन सरकारलाई हो, यहाँ बुझिन्छ। किनभने यदि प्रमोद रविको नभएर बालेनको हुन्थ्यो भने उनले सत्तालाई होइन पार्टीलाई घोषपेच गरेको ठहरिन्थ्यो। यो प्रकारले पार्टी चल्दैन भने जस्तो बुझिन्थ्यो। तर जब उनी रविजीको किताबमा छन् भने उनी त सरकारलाई असन्तुष्टि जनाउने ठाउँमा छन् भन्ने बुझ्नु पर्यो। अब जब सरकारलाई उनले असन्तुष्टि जन्माए भन्ने बित्तिकै जहाँ प्रमोद उभिए त्यसको विपरीत छोरमा को उभियो? आसिफ शाह उभिए। आसिफ शाह त अहिले कम्प्लिटली बालेन शाहको किताबमा छन्। त्यसकारण देखिने बुझिने जानिने सबैतिरबाट आएको कुरा स्पष्ट रूपमा के हो भने ए भाइ आऊ न इटाटोल, ल इटाटोल तरिका ल मैले बन्दै गरेँ ल। त्यस कारण म तपाईँलाई के भन्छु भने चाहे असिम शाहको कुरा गरौँ, आसिफ शाह यो मुस्लिम शाह हुन्, यिनीहरू धनीमानी साउजीका छोराहरू। अहिले पछिल्लो समय बालेन शाहका यारी दोस्ती क्लबमा छन् उनीहरू। खानपिनमा रमाउने, गीतमा नरमाउने, फिल्मी मिजाजका त्यहाँ छन्। यहाँनिर के बुझियो भने रवि लामिछानेले नसकेर मात्रै, परिस्थिति नमिलेर मात्रै हो अहिले विपक्षीभन्दा बढी आक्रामक चाहिँ। अब अरू कुरो हेरौँ न, बालेन शाह विरुद्ध सरकार विरुद्ध अमरेशले त ज्यादै छेड्या हो त। त्यो ज्याद होइन र? त्यही त उनी के भन्छन्? बजेट यथार्थवादी छैन, कार्यान्वयन हुँदैन। यो बजेटले शिक्षा नीतिमा
गलत गरिरहेको छ सामुदायिक स्कुललाई यसले ट्याक्सको दायरामा लिनु यो अपराध हो भनिरहेछन् सामाजिक सुरक्षा खोइ भनिरहेछन् वैदेशिक ऋणको विषयमा आलोचना गरिरहेछन् खरबौँ रुपियाँको ऋण किन थोपर्ने भनिरहेछन् यो बजेटले जनतालाई मार्छ गरिबलाई मार्छ भनिरहेछन् उनले साँचो कुरा त बोलेका हुन् तर उनले पद नपाएको झोकमा अब उनी दिनौँ कहाँ मिटिङ गर्न जान्छन् रवि लामिछानेका अनि रवि लामिछानेका अरे हो नि उनी त्यत्तिकै बोल्छन् उनलाई आड छ भरोसा छ उताको रविको रविकै इसारा पाएर उनले त्यो बोलेका र उनलाई कारवाही गर्नको निम्ति पटक पटक भूपदेव शाह लगायतका व्यक्तिले रवि लामिछानेलाई अनुशासनको कारवाही अमरेशमाथि गर्नु पर्यो भन्दा पनि टसको बस छैनन् रविजी यसबाट बुझ्नु पर्यो अमरेशलाई कारवाही गर्न सक्दैनन् प्रायःले त्यो कुरा हामीले अघिल्लो संसदमा पनि देख्यौँ ठिकै छ म पार्टी उनीहरूकै सरकार होइन सर मन्त्रीमण्डलमा त उनीहरूले लिँदैनन् मन्त्रीमण्डलमा भयो हटाइदिन्थे एउटा कुरा दोस्रो बालन शाहको पार्टीमा केही चल्दैन नि त कसलाई कहिले कहाँबाट दिनु को रक्षा र प्रधानमन्त्रीको कार्यालय हेर्ने भनेर चाहिँ जिम्मेवारी दिए हो कहाँ छाया सरकार भन्थे कि पहिला स्याडो गभर्मेन्ट त्यो रवि लामिछानेले गरेको थियो त्यो गरेको के भने रक्षा मन्त्रालय नै हेर्न दिने भनेको चाहिँ बालन शाहलाई चेकआउट गर्ने हो त्यो हो रविको इसारा अब बुझ्नुहोस् त्यहाँ बालन शाहले यो कमजोरी गरेका छन् भन्ने प्रतिवेदन बुझाउनको लागि त्यहाँ तयार गरे किनभने अमरेश त्यो पार्टीभित्र हर्फन बौला छन् उनले जे पनि बोलिदिन्छन् भनेपछि रविलाई जुन कुरा भन्न मन लागेको छ त्यही कुरो चाहिँ अमरेश मार्फत व्यक्त गर्न खोजेको असन्तुष्टिको लागि उनलाई मौका दिएको भन्दा साथ यहाँ के देखियो भने सिधा खुल्लम खुल्ला वार करेंगेमा राजसभाको विवाद पुग्यो यसले गर्दा मलाई जस्तो लाग्छ अनि अब यहाँ अझ भुसको आगो त कहाँबाट सल्किँदैछ भने सवाल जीवी राईको यो मैले धेरै अगाडिदेखि भनेको छु बालनले बाहिर नदेखिने गरी भित्रबाट सबभन्दा बढी अहिले प्रयत्न गरेको जीवी राईवाला केस हो किनभने जीवी राईको सवालमा चाहिँ चुपचाप काम गर्ने भन्ने यिनीहरूको नीति रहेछ अब तपाईँलाई मैले भनिहालौँ जीवी राई सास वा लास जुन अवस्थामा भए पनि उनलाई सार्वजनिक गर्ने जीवी राईको अवस्था अज्ञात नराख्ने र जीवी राईको प्रकरणबाट उनीहरूलाई आशा भरोसा रहेछ कि रवि लामिछानेको राजनीति समाप्त पार्न सकिन्छ भन्नेमा उनीहरू छन् रे बालन शाह पार्टी उहाँहरूको सरकार उहाँहरूको होइन सकेसम्म नफुटोस् होइन मिलुन् 5 वर्ष सरकार चलाउन् इतिहासमा एउटा सुनौलो अक्षरले 5 वर्ष प्रधानमन्त्री बने प्रथम रेकर्ड तोडौँ न 7 साल भयो होइन जननिर्वाचित प्रधानमन्त्री पनि 5 वर्ष टिक्यो भन्ने पहिलो उदाहरण होस् भन्ने मेरो भित्री चाहना छ यद्यपि केही कुराहरूमा असन्तुष्टि छ होइन तिनमा माफी माग्नुपर्छ भनेको अब उहाँले माफी माग्ने त परको कुरा एउटा स्ट्याटस त लेख्नु भएन त्यो सचिवलाई घोषपेच गर्नको लागि स्ट्याटस लेख्नुभयो तर देशको विषयमा हेर्नुहोस् त सिमानाको विषयमा बोलेको कुरामा एउटा माफी पनि माग्नु भएन परराष्ट्र मन्त्रीले गएर सच्याइदिनु भयो आज त सुस्तामा छिरेछन् एसएसबी सच्याइदिनु भयो आज त सुस्तामा एसएसबी छिरिसक्यो त एसएसबीलाई चाहिँ धन्न त्यहाँका मान्छेहरू सलाम गर्नुपर्छ कि सर हाम्रो जनताले प्रतिकार गर्यो सलाम गर्नुपर्छ के भनेछन् एसएसबीलाई थाहा छ हतियार सहित आएका एसएसबीलाई यो बिहार होइन यो नेपाल हो भनेको सर हो सुस्तावासीले बिहार होइन यो नेपाल हो भनेको सुस्तावासीले लखटे सुनुन बालन शाहले त्यो भिडियो हेर्नु हो सही कुरा हो जब यो कुरा तब भएको छ जब बालन शाहले हामीले पनि भारतको भूमि मिच्या छौँ भन्ने बित्तिकै उताबाट ज्यादती सुरु भएको छ हामीले देखेकै कुरा हो उनीहरूले सुस्तालाई क्लेम गरिरहेछन् पुगेको क्लेम गरिरहेछन् हामीलाई कमजोर बनाएको छन् सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बालन शाहलाई मैले थाहा पाएसम्म खुब राजदूतको आकाङ्क्षा पाल्ने एकजना महानुभाव भेट्न जानुभएको छ 2-3 जनाको टोली लिएर मैले यो कुरा तपाईँलाई भने कि भनिनँ बडो मुस्किलले तपाईँ कुन कुन दूतावासबाट कहाँ पहुँच मिलाएर बल्ल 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 उहाँले भन्नुहुन्थ्यो राजालाई भेट्न सजिलो थियो मैले राजालाई पटक पटक भेटेँ मैले त अमेरिकी उपराष्ट्रपतिसम्मलाई भेट्न पनि समस्या भएन एल्गोर हुँदा भेटेँ मलाई यति महाभारत पर बल्ल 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 भेटेको नमस्कार गरेपछि अब उनलाई भन्न मन लागेछ के हजुरले सामान्य प्रधानमन्त्रीज्यू हजुरले यो सीमाको विषयमा दिनुभएको कुरालाई चाहिँ अलिकति करेक्सन गर्ने कि भन्ना सर के गरे रे थाहा छ जुरुको उठेर हिँडेर गए बोल्दै बोलेनन् रे न चिया आउँछ न केही आउँछ अनि उनलाई डर लागेछ कतै समातेर त आउँदैनन् भनेर डराएर उनको पालो मोटरमा चढेर सुइकुच्चा यो भएको घटना भन्दैछु म तपाईँलाई 5 मिनट समय पाएको प्रथम वाक्य नै उनले सामान्य प्रधानमन्त्रीज्यू अब यो सीमाको विषयमा हजुरले अब विपक्षी कराइरहेछन् हजुरको नियत ठिक होला
तर एकचोटि यसो अभिव्यक्ति दिने कि भने अरे जुरुक्क उठेर गएको उनलाई डरै अहिलेसम्म डराइरहेछन् न पक्रिने हो कि भनेर होइन अब के भनेर होइन परराष्ट्र मन्त्रीले क्ल्यारिफिकेसन दिँदाखेरि त होइन भने क्लियरिफिकेसन दिँदा सुन्नु त्यही कुरा प्रधानमन्त्रीको कार्यालयबाट नबोले पनि प्रधानमन्त्रीको कार्यालयबाट एउटा विज्ञप्ति जारी गरेर क्ल्यारिफिकेसन दिएको भए कति अथेन्टिक तर क्लियरिफिकेसन गर्दा अर्को एउटा ब्लन्डर उनले गरेका छन् त्यहाँ उनले के भनेका छन् भने भारतीय जुन हामीले त कालापानी लिम्पियाधुराको विवाद टुङ्गाइसकेका छौँ हाम्रो नक्सामा पारिसकेका छौँ उनले मानव कालापानी लिम्पियाधुराको सवालमा भारतले चित्त नबुझाएको कुरालाई बल दिँदै सीमाङ्कन सम्बन्धी नक्साङ्कन सम्बन्धी कति कुराहरू अझै मिलेका छैन भनेर बोलेका छ कति कुरा होइन त्यही एक ठाउँमा कालापानीमा हाम्रो नक्साङ्कन पुगेको छैन भनेका छन् होइन अनि यो त गम्भीर कुरा हो नि त गम्भीर कुरा उनी त्यहाँ चिपेका छन् अर्को कुरा परराष्ट्र मन्त्रीले एक्सप्लेनेसन त दिनुभयो तर सङ्घीय संसदको रेकर्डबाट त्यो कुरा हटाउनको लागि खोइ त प्रधानमन्त्रीले त्यहाँ भनेको कुरा बोल्नु भएन बोल्नु भएन नि कहीँ पनि कहाँ बोल्नु अहिले पनि संसदको रेकर्डमा त त्यो आधिकारिक अरे त्यो रेकर्डलाई त उनले कुनै पनि हालतमा मेरो अभिव्यक्ति सम्पत्ति हो भनिरहेछन् रे उनको अभिव्यक्तिलाई उनले ढुङ्गाको अक्षर मान्छन् त्यो हटाउन त के हटाउने कुरा सोच्ने मान्छे पनि उनको कारबाहीको दायरामा आउँछ अरे याद गर्नु होला मान्छे फेरि के यो मोहनी जालमा फसेपछि यस्तो मन्त्रमुग्ध हुँदो रहेछ बानेश्वरमा अस्ति झन्डै कुटाइ खाएको बानेश्वर चोकमा झन्डै कुटाइ खाएको सर चिया पसलमा हो र तपाईँ अनि ल हेर यो हर्क साम्बाङले सधैँ किन विरोध गरेको भनेको हर्क साम्बाङले विरोध गरेको यही विषयमा माफी माग्नको लागि भनेर हो प्रधानमन्त्री सङ्घीय संसदमा उपस्थित भएर यही विषयमा माफी माग्नुपर्छ भनेको मैले पनि त्यही भने होइन उनले जे उठाएका छन् त्यो त ठिकै हो माफी माग्नुपर्ने हो उनी एक्लै भए पनि लडिरहेछन् त्यो दिन बोल्ने समय किन दिएन भन्ने कुरामा उनी बाहिर आएर विरोध गरे उनले पहिला बोल्न समय किन मागेनन् भन्दाखेरि उनी यो कुरामा सहमत हुन सकेनन् अरू दलहरू जसरी अरू दलहरू सहमत हुन सके तर उनी सहमत हुन सकेनन् किनभने राष्ट्रियताको मामलामा उनी कम्प्रोमाइज गर्न चाहँदैन यही भनेको मलाई त झन् ग्रुपै मिलेर कुटेको नि सर होइन यहाँ पनि इटाटोल पनि रेड जोन भइसक्यो यो सवाल ल तपाईँले यो इटाटोल वरिपरि पनि देश जनता विकास समृद्धिको पक्षमा हर्क साम्पाङले अडान लिनुभएको छ राष्ट्रियताको कुरामा उहाँको चट्टानी अडानलाई नमन छ नेकपा एमाले लिएको अडान ठिक छ भन्नु हो भने यहाँबाट बचेर जान पनि मुस्किल छ अहिले किनभने यो चोकमा पनि सरकारको सल्किसक्यो भन्नाले ठाउँ देशैभरि नि सामाजिक सञ्जाल हेर्नुपर्छ देशैभरि त्यस्तै हो अनि मैले त अर्को कुरो सुनि राज्यले त अहिले हरेक रणनीतिक अड्डाहरू जहाँ हर्क साम्पाङ वा नेकपा एमालेका मान्छे बसेर बहस गर्न सक्छन् पब्लिकलाई एजुकेटेड गर्न सक्छन् भन्ने बित्तिकै उनीहरूको कन्सर्न त तपाईँको यहाँ पनि ढुङ्गा बर्सिन थाल्यो कि क्या हामी डेन्जर जोनमा छौँ त्यो भन्न साथ त्यस्तो छलफल हुने ठाउँमा त राज्यले अहिले पेरोलमा 10,000 जना जति मान्छे राख्न अहिले 3-4 हजार भर्ना गरिसक्यो देशव्यापी 10,000 मान्छे खटाउँदैछ अरे त स्पाईहरू ठिकै छ अब त्यो त फेरि दरबार हत्याकाण्ड छानबिन गर्नु पनि त होला नि अब हेर्नु यो दरबार हत्याकाण्डको फाइल खोल्ने भन्ने कुराले अर्को असान्दर्भिक बहसतर्फ मुलुकलाई जबरजस्ती खचेड्यो अब हेर्दाखेरि नेपाली सेनाको पास आउट सेकेन्ड लेफ्टिनेन्ट वा जवान जस्तो देखिने अहिलेको मन्त्री हुनुहुन्छ सुदन गुरुङजी मलाई त अचम्मै पास आउट भएको उहाँ आर्मी म्यान हो कि जस्तो देखिनुहुन्छ अहिले उहाँको कपाल कटिङ ड्रेस कोट सोट हेर्नु न त्यही त देखिन्छ उहाँलाई भन्ने बित्तिकै अब यहाँनिर उहाँले यो अस्ति हामीले छलफल गर्दा त्यो बुदामा गएनौँ 4वटा बुदामा 2टा बुदा त अब बस गरे पनि हुन्छ नगरे पनि हुन्छ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीलाई बलियो बनाउने भन्ने यो सनातनी कर्मकाण्डीय बहस हो यो हुँदै गर्छ अर्को चाहिँ सबै खाले फाइल खोल्ने भन्ने कुरो पनि गरिराख्छन् यो 2टा परम्परागत एजेन्डा भयो उनीहरूको तर 2वटा सङ्गीन कुरामा चाहिँ हामीले ध्यान आकर्षण गर्नुपर्छ र आज छलफलको विषय बनाउनुपर्छ एउटा 2058 साल ज्येष्ठमा भएको रात दरबार हत्याकाण्डको जो फाइल अब बन्द भइसक्यो रटट भटटवाला प्रतिवेदन आइसक्यो तारा भाटले दिपेन्द्रलाई हत्या करार गरिसके र त्यो कुरो इतिहासको विषय भइसक्यो जसरी जनले भने जस्तो तारा भाट नहुन् न तारानाथ राणा भाट भन्न तारा भाट भनिन्छ कि सर्टकटमा हो त्यो चित्त तारा भाट भनिन्छ तारा भाट पनि भन्छन् तारानाथ राणा भाट भने पनि भयो तारा भाट भने पनि भयो फेरि शक्तिमा नरहेका मान्छेहरूबाट केही खतरा छैन म त स्लिप अफ टङ मात्र होइन फेरि शक्तिमा नरहेका मान्छेबाट खतरा छैन फेरि हाम्रो प्रधानमन्त्री जस्तै स्लिप अफ टङ हो कि भन्ने सोचे होइन तारा भाट पनि भन्छन् उनीलाई तारानाथ राणा भाट तारा भाट जे भने पनि हुन्छ उहाँ अब शक्तिमा हुनुहुन्न दरकिनार हुनुहुन्छ बुढेसकाल लाग्यो त्यो विषय उहिले च्याप्टर क्लोज भएको जसरी भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकन राष्ट्रपति
जन अफ केनेडीलाई क्युबाको मिसाइल क्राइसिसलाई सोभियत युनियनसँग मिलेर शान्तिपूर्ण तरिकाले हल गर्न तयार भएपछि गोली हानेर मारियो 1965मा हो। त्यो कसले घटायो, के गर्यो, सिआइएतिर शङ्काको सुई तेर्सिन्छ। त्यो विषय अमेरिकाले त्यसलाई फेरि फाइल खोलेर अध्ययन गर्दैन, किनभने अतीत उग्राएर अब भविष्यमुखी हुन सकिँदैन, वर्तमानमा टेक्नुपर्छ। अब नेपाली जनताले राजा ज्ञानेन्द्रलाई व्यावहारिक हिसाबले यो कुरामा संलग्न हुनुहुन्न भन्ने हिसाबले मनोवैज्ञानिक तरिकाले क्लिन चिट दिइसकेको अवस्था छ। त्यो आयोगले पनि राजा ज्ञानेन्द्रलाई चोख्याएरै राजा बनाएको याद गर्नुहोस् है। अब त्यो अब फेरि यो फाइल खोल्ने राजा भइसके पछाडि चोख्याएको हो नि। राजा भइसकेपछि त्यो त हुनै पर्ने, राजगद्दी त खाली राख्न पाइएन नि त। दिपेन्द्रलाई एक दिन राजा बनाए। फेरि राजगद्दीको नियम के हुन्छ भने राजगद्दी उत्तराधिकारी सम्बन्धी नियममा 1 घन्टा पनि त्यो गद्दी खाली राख्नु नहुने रहेछ। त्यो ठ्याक्कै राष्ट्रपति जस्तो होइन त्यो हो। 1 मिनट पनि जस्तो एउटा गयो अर्को आइहाल्यो के, त्यहाँ शून्य समय भ्याकुम हुँदैन। राजा बन्ने कुरो 1 मिनट पनि त्यहाँ तपाईँको तलमाथि हुँदैन अरे। किनभने दिपेन्द्रलाई त्यसो भए कोमामा परेको दिपेन्द्रलाई राजा किन घोषणा गरे त? ज्ञानेन्द्र राजालाई ल्याउन बाँकी थियो, त्यसकारण त्यो एउटा ट्रान्जिस्टल फेज बनाएर ल्याएको। अब रातदरबार हत्याकाण्डमा जाउँ। यो के को रोमान्टिसिजम हो, के को चकाचौध हो, के भाउतो हो, यसलाई मान्छेले 2-3 कोणबाट हेरे। एउटा राज्यमा उठेका सङ्गीन विषयहरूलाई विषयान्तर गर्ने यो एउटा फिल्मी रोमान्स हो र यसले केही गर्दैन। टाइटाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, मान्छे अल्बलाउने, राज्यको बजेट नष्ट गर्ने, केही न काम, बेकार यो केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। यसले थप द्वन्द्व, तनाव, लफडा, वाहियात कुराहरू मात्रै ल्याउँछ। यो आयोग फास्छ फुस्छ केही पनि हुँदैन भनेर भन्नेहरू पनि छन्। अर्को होइन, बालेन शाहजीले पक्कै पनि राजाप्रति सफ्ट कर्नर राखेर निश्चित रूपमा राजा, सेना, अमेरिका र भारत यो 4वटा तत्त्वलाई क्लिन चिट दिन चाहन्छन्। किनभने यसमा सिआइए र रको ग्रान्ड डिजाइनमा यो हत्याकाण्ड भयो भन्नेहरू पनि थुप्रो छन्। अब यसमा सेनाको पनि कहीँ न कहीँ सेनाको घेराभित्र भएको बाबुराम भट्टराईले नै लेख्दाखेरि त्यही कुरा लेखेका छन्। हिजो युवराज दाईको इन्टरभ्यू हेर्दै थिएँ, युवराज घिमिरेको। मैले छापेको हुँ त्यो अन्तर्वार्ता, मलाई पछि थुन्यो पनि। उनले यही आशयले चाहिँ लेखेका होइन। हामीले भलिभाती त्यतिखेर भएकै घटना हो। युवराज घिमिरेलाई समाउँदा म त्यहीँ उसमा थिएँ, नजिकै थिएँ, काठमाडौँ वरिपरि नै थिएँ त्यतिखेर। यद्यपि म माओवादीमा थिएँ, नजिकै थिएँ। युवराज घिमिरेलाई समाते हिजो जस्तो लाग्छ। 58 सालको दरबार हत्याकाण्डको विषय आज पनि हामीलाई थाहा छ। अब महान राजा, देशभक्त राजा वीरेन्द्रको हत्या हुँदा हामीले पनि कपाल खौरेकै हौँ, ठुलो कुरो गर्नै पर्दैन, हामीले पनि मानेकै होइन। तर यो अफसोसको कुरा हो। तर राजा वीरेन्द्रको ज्यान फिर्ता हुने होइन। त्यो वंश विनाश भयो, सर्वनाश भयो। अब त्यतातिर गएर फाइदा के? अर्को के भन्छन्, यो चाहिँ बालेन शाहजीको नितान्त नयाँ मौलिक सोच हो। यसमा उहाँको मकसद के छ भने उहाँलाई जसले सत्तामा पुर्यायो, सेना, अनि त्यसपछि तपाईँको अमेरिका, भारत र अहिले स्पेसली उहाँको कन्फ्रन्टेसन दरबारसँग नबढोस्। खास गरी भन्यो भने दुर्गा प्रसाईको आन्दोलनपछि दुर्गा प्रसाईले एकदमै एट्याक गरेछन्। दरबारियाहरूको एउटा पङ्क्ति उनीप्रति अहिले पनि असहिष्णु छ। अब राजा ज्ञानेन्द्रको मन जितेर उहाँलाई क्लिन चिट दिलाएर अब आफूप्रतिको आक्रोश साम्य बनाउन बालेन शाहले सुदन गुरुङ मार्फत यो ट्रिक प्रयोग गरेका हुन् भन्नेहरू पनि छन्। तर सर, म तपाईँलाई एउटा कुरा भनौँ, यो यिनीहरूको बुद्धि होइन, अझै माथिल्लो पङ्क्तिबाट, अझै माथिल्लो शक्ति केन्द्रबाट गाइडेड कुरा हो यो। या त यसमा सेनाले आदेश दिएको छ यो दरबारको हत्याकाण्डको फाइल खोल्नुपर्छ भनेर, किनभने सेना इन्स्टिट्युसन मिसिँदैन। तर प्रज्वल शमशेर जङ्गबहादुर राणालाई कारबाहीको दायरामा ल्याउने हो कि त्यतिखेरको सैनिक नेतृत्वलाई ल्याउने हो कि अथवा के गर्ने छ, उनीहरूको मनसुबा के छ, अथवा सेना यसमा कुनै हालतमा इन्भल्भ छैन भनेर क्लिन चिट आफैलाई दिलाउन हो कि? किनभने सेनालाई पनि त औँलो ठड्याउँछन्। त्यत्रो सेनाको घेराको बिचमा गुड फ्राइडे बनाइरहेको राजा वीरेन्द्रको वंश विनाश कसरी भयो भन्ने प्रश्न त सेनामाथि पनि तेर्स्या छ। सेनाले अहिले बालेन र सेनाको सम्बन्ध बिग्रिँदै गएको छ भन्ने समाचार, सम्बन्ध चिसिएको छ भनेर जनआस्थाले अस्ति एउटा भिडियो प्रकाश त्यो अथेन्टिक हो, सही कुरा हो। त्यही भएर चाहिँ यो कुरा बाहिर निकाले हो कि सेनालाई तर्साउनु हो कि? अब अर्को यसको कोण हेर्नुहोस्। अर्को कोण के हो भने राजा ज्ञानेन्द्रलाई बालेन र उनको इन्टेलिजेन्सियाले राम्रोसँग चिनेको छ रविहरूले। अब अहिले राजा ज्ञानेन्द्रकै इसारामा चाइनिजहरूसँग र इन्डियनसँग पनि भित्रबाट सहमति गरेर
नेपालमा डिप स्टेटको प्रभुत्व समाप्त गर्न राजा ज्ञानेन्द्र आफै चुनाव पनि चाहनुहुन्न थियो, चुनाव पनि नहोस् भनेर उहाँले चाहेकै हो, मुटुमाथि ढुङ्गा राखेर यो अहिलेको परिणाम स्वीकारे हो राजा ज्ञानेन्द्रले। त्यसकारण राजा ज्ञानेन्द्र पनि सबै खाले कम्युनिस्ट काङ्ग्रेस विद्रोही शक्ति मिलेर यो सत्ताको तख्ता पल्टियोस्, मेरो शिरमा शिरपेच आओस् भनेर दुर्गा प्रसाई र के अरे अर्को राप्रपावाला धवल शमशेरलाई मिलाएर नयाँ जनविद्रोह गरेर तख्ता पल्टाउन खोजेको हुनाले डिप स्टेट मार्फत राजा ज्ञानेन्द्रलाई हामी दरबार हत्याकाण्डको फाइल खोल्दैछौँ। महाराज धिराज सरकार आँखा नचम्काइ बक्स्योस्, हात नचम्काइ बक्स्योस्, हजुर पनि अनुसन्धानको दायरामा हुनुहुन्छ भनेर धम्काउन खोजेको हो कि कतै होइन? यो पनि हुनसक्छ, राजनीतिकमा अनेक दाउपेच हुनसक्छ। अनि अर्को चाहिँ तपाईँको अब ल यिनीहरूले आयोग गठन गरे, अब बोलेको कुरा त पुरा गर्नु पर्यो। आयोगको लागि कार्य चाहियो, गाडी चाहियो 5-7वटा, कर्मचारी 10-20 जना राख्नु पर्यो, राज्यको अरबौँ बजेट त खर्च हुन्छ, हामीले तिरेको ट्याक्स यतातिर सांसद भन्दैछ हामीलाई तालिम चाहियो तालिम चाहियो तालिम चाहियो, तिमीहरूले तिरेर ट्याक्सबाट हामीलाई तालिम चाहियो भनिरहेछन्, सांसदलाई तालिम चाहियो। अर्कोतिर दरबार हत्याकाण्डको फाइल खोल्ने भनेका छन्। अब अर्को काहीँ नभएको जात्रा हाँडी गाउँमा हेर्नुहोस् है, अर्को चाहिँ के रहेछ यिनीहरूको भने यो राज्यमा जुन फौजदारी अपराधहरू भइरहेको छ, राजनीतिक तहबाट राजनीतिको अपराधीकरण भएको छ, त्यो भोलि त्यो फाइल खोल्दा त्यो अनुसन्धान गर्दै जाँदा बालेन शाह सुदन गुरुङसम्म अनुसन्धानको सुई तेर्सिन्छ भनेर अहिले सुनियोजित रूपमा जेनजी आन्दोलनलाई एउटा विद्रोह ठान्ने, अहिले पनि मेरो विचारमा 100-150 मान्छेलाई हत्या आगजनी आदि इत्यादि केस लगाएर जेलमा राखेको छ। तमाम 10,000 मुद्दा पर्ने सम्भावना छ, हजारौँ मान्छे मुद्दामा तानिन्छन्, ती सबको मुद्दा फिर्ता गर्ने, आम माफी एमनेस्टी क्रान्ति हो भन्ने। तर उनीहरूलाई के थाहा छैन, कानुन विधि के बुझेका छैनन् भने तपाईँलाई म याद दिलाउँछु, टिआरसी बन्यो नि है, ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन बन्दा प्रचण्डको घरमा भोज भयो, त्यो कुरा तपाईँलाई म जानकारी गराउँछु। उनीहरू खुसी भए, स्याम्पेनका बोतल फोडियो, उनीहरू कुन झुटा खुसीमा रमाए भने अब नेपालमा इन्टरनेसनल ट्रिब्युन पनि बन्दैन, इन्टरनेसनल क्रिमिनल कोर्ट हेग पनि जानु पर्दैन। यस्तो कि सर यसमा क्लियर कुरा मैले डे वानदेखि भनेको कुरा तपाईँलाई कतिको याद छ, जुन दिनसम्म बालेन शाहको उपयोगिता रहन्छ त्यो दिनसम्म त्यति बेलाको होइन तपाईँको सत्ता अहिलेको सत्तापक्षले गरेको क्राइमहरूको बारेमा उठ्नेवाला छैन, विपक्षीले गरेको क्राइमवाला उठ्छ। तर जुन दिन उनको उपयोगिता सकिन्छ त्यो दिन उनको अपराधीकरण सुरु हुन्छ। जसरी राजापाक्सीहरूलाई गएर युद्ध अपराधको चाहिँ फेरि छानबिन गर्ने, त्यति बेलाको ह्युमन राइट भायोलेसनलाई चाहिँ फेरि तपाईँको छानबिन गर्ने भनियो, त्यस्तै गरी हाम्रो यहाँ तपाईँको सत्य निरूपण तथा मेलमिलाप आयोग र तपाईँको बाल सेनाको कुरा छ होइन। लेनिन बिष्ट हेग पुगिसकेका छन्, लेनिन बिष्ट त पुगिरहन्छन्, घुम्न गएका हुन् होइन, उनी त धेरैचोटि गइसके। त्यसले चाहिँ तपाईँको प्रचण्डको घाँटीमा फन्दा लाएको लागि छ, त्यस्तै गरी बालनको घाँटीमा नि एउटा फन्दा लगाइहाल्छन्। ए बाबा सर तपाईँलाई म भन्छु, लिबरेसन टाइगर्स अफ तमिल एलटिटी सखा पार्दासम्म कुनै इन्टरनेसनल कम्युनिटी बोलेन र त्यो सखा पार्दा चाइनिजभन्दा बढी अमेरिकन हतियार प्रयोग भएको छ त्यहाँ श्रीलङ्कामा। डेटा हेर्नुहोस् तपाईँ, सबभन्दा बढी सुपर गन नै अमेरिकामा बनेको छ र आखिर महेन्द्र राजापाक्सेलाई सिद्धाउनु थियो, त्यसकारण प्रो चाइनिज भएको आरोपमा इन्टरनेसनल ट्रिब्युन आयो, गठन भयो, उनलाई राजनीतिबाट समाप्त पारियो। तपाईँले ठिक इन्फर्मेसन दिनुभयो। नेपालको हकमा भन्ने हो भने प्रचण्डकै कुरा गर्नु, कसले छुने कम्प्रिहेन्सिभ पिस रेकर्ड भयो, बृहत शान्ति सम्झौता भयो, अन्तरिम संविधान आयो, उनीहरूलाई चोख्याइयो, अनि अन्तरिम सरकारको हिस्सा बने, सरकारमा पटक पटक गए, शक्तिशाली बने, माओवादी झन्डै बहुमतको नजिक पुग्यो, सर्वैसर्वा भए, अनि त्यसपछि उनीहरूले के गरे, सत्य निरूपण तथा मेलमिलाप शान्ति मन्त्रालय बनाए, त्यो मार्फत उनीहरूले सत्य निरूपण मेलमिलाप आयोग बनाए, ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन टिआरसी मार्फत उनीहरू कति बाठा भए। हाम्रो रमेशराज पाण्डेले चाहिँ प्रचण्ड र गिरिजा बाबुलाई नोबेल पुरस्कार दिलाउँछु भनेर झन्डै अमेरिकाको राजदूत पड्काइसकेका थिए। त्यतिखेर बाबुराम भट्टराईले नरोकेको भए उनी माओवादी सरकारको तर्फबाट गणतान्त्रिक सरकारको अमेरिकाको लागि राजदूत। उनको अधुरो ख्वाब चाहिँ के रहेछ भने उनलाई परराष्ट्र मन्त्री हुँदा पनि उनको आत्मा छुँदा त्यति शान्त नहुने जति उनलाई राजदूत हुनु रहेछ, किनभने राजदूत हुने योग्यता शैक्षिक योग्यता उनको रहन्छ। प्रधानमन्त्री भएको हाम्रो बालेन शाहलाई त अब राजदूत बन्नु मन छ अनि ल उहाँले लेख्नु भएको छ। हो होइन, कति देशमा त तपाईँ नेपालकै मातृका बाबु बनेन नि त, त्यो हुनसक्छ नि त। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको मान्छे पछि अमेरिकाको लागि राजदूत बने त, नेपालको लागि हो नि।
तुलसी गिरीको पालामा बनाए होइन त, मातृका बाबु अमेरिकाको लागि राजदूत बनेर गएको होइन त, उदाहरणै छ त। त्यसकारण यी कुराहरू नहोला भन्न सकिँदैन, किनभने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। यहाँनिर के छ भने प्रचण्डहरूले रोम स्ट्याचुमा हस्ताक्षर गरेनन्। अब यिनीहरू रमाए। रोम स्ट्याचुमा रोम विधानमा हस्ताक्षर नगर्ने बित्तिकै भूत प्रभावी कानुन लागू हुँदैन। द्वन्द्वकालका कुराहरू माफी मिनामा गयो। हामीले अब संवैधानिक व्यवस्थापन गऱ्यौँ, त्यसलाई एउटा रेभोल्युसनको रूपमा लेजिटिमाइज गरौँ भनेर मक्ख परे। तर फौजदारी कानुनका विज्ञहरूले त्यहाँ एउटा लुप होल्स राख्दैछन्। टिआरसी लेख्दा अब काहीँ न काहीँ जसरी तपाईँको के हुन्छ भने आङ सान सुकीले आफ्नो सबभन्दा भरोसेमन्द जेनरललाई विश्वास गर्दाखेरि उसले फसाइदियो नि, सल्लाहकारले के गरिदियो भन्दा तपाईँको उनलाई नै भ्रष्टाचारको मुद्दा लाग्न सक्ने कानुनी प्रावधानलाई ध्यान नदिएर छिन्। दोहोरो अर्थमा लाग्ने गरी त्यहाँ लेखिएको रहेछ, ड्राफ्ट भएर छ, पछि त्यही मुद्दामा परेर अहिले नोबेल पुरस्कार पाएको आङ सान सुकी, नेसनल लिग फर डेमोक्रेसीको 2/3 सरकारकी प्रतिनिधि आङ सान सुकीले राष्ट्रपति हुन पाइनन्। हेर्नुहोस्, उनको ड्राइभरलाई राष्ट्रपति बनाउनु पर्यो। अब यहाँ पनि के भएछ भने माओवादीहरू मक्ख परे, ड्राफ्टिङ गर्नेहरूले हजुर हामीले सबै राम्रो गरेका छौँ भने, तर त्यहाँ एउटा लुप होल्स चाहिँ विदेशी इसारामा डिप स्टेटमा संलग्न भएका मान्छे त छन् नेपालमा आइएनजिओमा काम गर्ने, उनीहरूले के राख्दिएछन् भने पीडक र पीडित पक्षको छलफल हुनेछ। त्यो छलफलमा पीडितको सहमतिबाटै आम माफी दिन सकिनेछ। नेगेटिभ कुरा हालेनन्। पीडित सहमत नभएमा मुद्दा चल्नेछ भनेर लेखेनन्। त्यो लेख्या भए थाहा पाउँथे। त्यहाँ ठ्याक्क बठ्याइ के गरेछन् भने पीडित पक्षको सहमतिबाटै मात्र द्वन्द्वकालीन गम्भीर मुद्दाहरूको निरूपण हुनेछ, अर्थात् माफी मिना दिन सकिनेछ भन्ने बित्तिकै पीडितले म सहमति दिन्न भन्नासाथ कानुनको व्याख्या के हुने भयो? ल मेरो मान्छेलाई सिद्ध्याएको छ, म कहाँ सहमति दिन्छु भनेपछि अब ज्ञानेन्द्र राज आरोहणले माफी मिना दिएनन्, त्यसकारण उनको मुद्दा चल्यो। त्यहाँ सर्वोच्च अदालतमा अहिले पनि प्रचण्डको मुद्दा छ 5000 वाला भन्नाले यहाँनिर टिआरसीमा पनि त्यस्तो प्रावधान। अहिले विप्लव फसेको त्यही हो। अब यो पौडेलवाला केस पनि आइसक्यो होइन भन्नाले तपाईँको यी सारा कुराहरू माओवादीले माफ पाएन। अब तपाईँ आफै गएर हेर्नुभयो सबै। मोहम्मद अफ्ताब आलमको विषयमा तपाईँ यथार्थवादी हुनुहुन्थ्यो, तपाईँ र मनोज मानवहरू जानुभयो, तपाईँहरूले एउटा निष्कर्ष लिएर आउनुभयो मोहम्मद अफ्ताब आलममाथि गम्भीर कारबाही हुन्छ भनेर, त्यही भयो। म त त्यो बेला त्यही थिएँ। अब गौर हत्याकाण्डको विषयमा पनि तपाईँको एउटा थेसिस थियो, म तपाईँसँग डिबेट गरेको थिएँ आजभन्दा 3 वर्ष अगाडि। तपाईँले त्यतिखेरै मलाई सुनाउनु भएको थियो। उपेन्द्र यादव भलै अहिले शक्तिमा छन्, तर यो कुरो यसको फाइल चाहिँ खोल्छ है, फाइल खोल्ने सरकारले होइन अदालतमा खोल्छ भन्नुभएको थियो। मैले पनि त्यसमा सहमति गरेँ। अहिले उपेन्द्र यादव अब हेर्नु होला प्रभु शाहको पनि काशी तिवारीवाला हत्याकाण्डको फाइलमा यही गौर हत्याकाण्डमा पनि यिनी तानिँदैछन् भन्ने बित्तिकै 63 सालको घट्टा त कार्पेट पनि छेपिँदो रहेछ। फौजदारी भने त्यस्तो रहेछ। यिनीहरू मक्ख परेर हुन्छ, सुदन गुरुङ मक्ख परेर हुन्छ, अरू मक्ख परेर हुन्छ। सब कुरा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन त धोती लगाइदिए, त्यहाँ स्पष्ट रूपमा कारबाहीको सिफारिस गरेका छ। त्यसकारण सत्ता र सेना छन्जेल छ हो, त्यस पछाडि फेरि के हुन्छ भन्न सकिँदैन होइन। सही कुरा। ठिकै छ। अब यिनीहरूको कति टिका टिप्पणी गर्ने, अर्थमन्त्रीज्यूलाई अलिकति प्रेज गरौँ न। भन्यो खोस्टाहरू भन्नुहुन्छ पत्रपत्रिकालाई त 1-2टा खोस्टाहरूले लेखेछन् 2 अर्ब भनेर। 2 अर्ब त के, मैले 2 रुपियाँ पनि खाएको प्रमाण देखाउनुहोस्, राजनीतिबाट सन्यास लिन्छु। यो अलिक पुरानै डायलग लाग्यो। यो 4-5 वटा डायलग पुरानै डायलग होइन र यो। टुडी खेलमा फाँसी लगाउँछु, राजनीतिबाट सन्यास लिन्छु भन्ने यो पुरानै डायलग क्या। यस्तो सन्यास हुन्छ नि त, नेपाललाई फाइदै हुन्छ त यस्तो मान्छेले त सन्यासै लिने हो नि। अनि पत्रकारहरूलाई उहाँले के भन्छ, ए बाबा पत्रकारको धर्म त प्रश्न उठाउने हो नि त। सही होइन। त्यत्रा गाडीहरू आएका छन् रातारात। एक दिनमा चाहिँ 50 वटा आउने, अर्को दिनमा 250 वटा आउने गाडी होइन। त्यत्रो बिवाइडी गाडीको कुरा गर्नुभयो तपाईँ। अनि उहाँ बिवाइडी गाडी हो, उहाँ आफैले चाहिँ छानबिन समिति बनाउनु भएको छ अर्थ मन्त्रालय मार्फत। अनि अर्थ मन्त्रालय मार्फत बनाएको छानबिन समितिले चाहिँ क्लिन चिट दिएको छ। यो त लास पनि लजाउने काम भएको छ। अनि सङ्घीय संसदमा उभिएर के भन्नुहुन्छ भने 50 लाख मुनिका गाडीहरूको सबैको प्राइस घट्छ भन्नुहुन्छ, तर मार्केटमा तपाईँ जानुहोस् सबैको प्राइस बढिरहेछ। यिनीहरूको त कुरा पत्याउनै पर्दैन। स्कुलमा फीको मापदण्ड तयार गऱ्यौँ भने होइन, कुन चाहिँ स्कुलले एबिसी क्याटेगोरी छुट्याएर सरकारले दिएको लिस्ट लागू गरेको छ, एउटा स्कुल देखाउनुहोस्। अनि यिनीहरूले 50 लाखभन्दा बढी गाडीमा सहुलियत दिने भन्ने कुरा यो वाहियात कुरा हो। यिनीहरूले जे बोल्छन् उल्टो छ। र अहिले अर्थमन्त्री
एडिबीको कर्मचारी नीतिगत तहमा बसेको पनि होइन, पोलिसी मेकिङमा होइन, एडिबीको एउटा मामुली कर्मचारी देशको अर्थमन्त्री हुनुहुन्छ, उहाँ टेक्नोक्राट्स हो, उहाँ सामान्य मान्छे हो, उहाँले अहिले आफ्नो हैसियत बडो ठुलो देख्नु भएको छ। हेर्नुहोस् है, उहाँलाई दम्ब छ 2/3। अब पत्रिकालाई खोस्टो भन्नुहुन्छ, मिडियालाई बाल दिनुहुन्न, भोलि यही कुरो चाहिँ उहाँको लागि भारी पर्दैछ। गृहमन्त्रीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने गरी छानबिन आयोगलाई सहयोग गर्नको निम्ति उहाँले पदबाट राजीनामा दिनुपर्छ। वर्षमान पुनले त छाती खोलेर भनिदिनु अर्थमन्त्री हिजो अर्थमन्त्रीले सङ्घीय संसदबाट के भन्नुभयो, तपाईँहरूका काण्ड पनि हामीलाई, तपाईँहरूका धेरै काण्ड पनि हामीलाई थाहा छ भन्नुहुन्छ के भने तपाईँहरूका काण्ड थाहा छ, त्यसकारण मेरो काण्डको बारेमा नबोल्नुहोस् भने ब्ल्याकमेलिङ हो, त्यो ब्ल्याकमेलिङ हो, इमोसनल ब्ल्याकमेलिङ। अझ समीक्षा बास्कोटा जस्तो विवेकशील नेपालीले पनि प्रश्न के गर्नुभएको छ भने यति ओम्नी वाइट बडी तपाईँहरूका काण्ड त 1 मिनटमा लिएर पनि भ्याइँदैन भन्नुभएको छ क्या। हामीले तपाईँहरूलाई काण्डको बारेमा ब्ल्याकमेलिङ गर्नुहोस्, काण्डका नाम लिनुहोस् भने पठाएको होइन, काण्डका फाइल खोल्नुहोस् भने पठाएको हो नि त नयाँलाई। जनताले भोट दिएको त्यो कारणले होला नि त, कि होइन? बार्गेनिङ चिप्स ब्ल्याकमेलिङमा यिनीहरू गए। के काण्ड छ भने त स्वर्णिम वाग्लेले तपाईँहरूका नि काण्ड छ भन्ने कि तपाईँहरूका काण्ड चाहिँ खोलिसकेका छौँ भन्ने हो। सही हो, सही भन्नु हो। होइन, यिनीहरूले आत्मविश्वासका साथ हामीमाथि हामी चोखो छौँ, हामी तिमीहरूलाई पनि अनुसन्धानमा बाँकी राख्दैनौँ भन्नुपर्नेमा तिमीहरूका विगतका सबै काण्डका फाइल हामीसँग चाङका चाङ छ, हामीले पनि केही गऱ्यौँ होला, तिमीहरू र हामी उस्तै हौँ, बरु मिलौँ हो साथी हो, काले मिलौँ भाले खाउँ। यहाँ झगडा गर्ने कुनै फुर्सद कसैलाई छैन। राज्यमा हिजो तिमीहरू आएराम थियो, आज हामी गएराम हौँ, अब ठिक छ, मिलेर काले मिल्ने भाले खाने त्यस्तो जाउँ भने हो कि राष्ट्रपाले। अब त्यसैमा सायद प्याचअप होला। अब गर्ने के त, किनभने यो भाग शान्ति जय नेपालको परम्परा नेपालमा बहुत पुरानो हो। राणाले भाग शान्ति जय नेपाल गर्न नदिएको हुनाले राणा शासन सायद 500 वर्ष टिक्थ्यो होला त्यतिखेर, किनभने नेपाली जनताको चेतना स्तर अनुसार त्यो टिक्थ्यो। अहिले मान्छेहरू सुदन गुरुङ गृहमन्त्री भएकोमा हाय तोबा गरिरहेछन्। ए बाबा, जुन देशमा शक्तिशाली पार्टीको सभापति रवि लामिछाने हुनसक्छ, जुन देशको क्याबिनेटको प्रधानमन्त्री बालेन शाह हुनसक्छ, त्यो देशको गृहमन्त्री सुदन गुरुङ किन हुन सक्दैन? किनभने तपाईँले चक्रे मिलनले क्याबिनेट बनाए भए कल्पना गर्नु न को हुन्थे? दीपक मनाङ्गेले क्याबिनेट बनाएको भए को हुन्थे भन्दा तपाईँको छन् नि गुन्डा डाइकेहरू सबै हुन्थे नि मन्त्री। त्यही हुने त हो नि। त्यसो नभन्नु न, हाम्रो के अरे हाम्रो पूर्व मन्त्रीको बारेमा त्यसमा के अरे राजेन्द्र खड्गीले क्याबिनेट बनायो भने को हुन्छन्? कलौटे हुन्छ मन्त्री, शर्मिला वाइबा हुन्छन्, यस्तै त हुने हो। नाम नलिनु न, तरिका सम्मानित गरिरहेछौँ त। कुण्ड पानी मुण्ड बुद्धि, राजनीतिक मान्छे ल्याउँछन्। त्यसैले हामीले भन्न खोजेका के भने अहिले राज्य प्रणाली नै एउटा अत्यन्तै भद्दा मजाक गर्दै राज्य दोहन गर्दै, अब मलाई लाज माटो लागेको कुरा चाहिँ त्यो हाम्रो रन्जु दर्शनाले वर्षमान पुनले चाहिँ बरु कस्तो मजाले भन्थ्यो, तपाईँले रन्जु दर्शनाले भन्नुभयो होइन, उहाँले चाहिँ रासोपाको सांसदलाई मात्रै होइन सबै नयाँ सांसदलाई ट्रेनिङ छ भनेर उहाँले ट्रेनिङको जरुरतको लागि बजेट छुट्याउनुहोस् भनेर हर्क साम्पाङलाई इङ्गित गर्न खोज्नु भएको छ। आज उहाँले स्ट्याटस मार्फत त्यो कुरा क्ल्यारिफाई गर्नुभएको छ होइन, ठिकै छ। उहाँलाई आफैलाई तालिम चाहिएको छ, धन्यवाद मात्रै भन्छु, म अरू केही भन्दिनँ। तर वर्षमान पुनले के भन्यो भने स्वर्णिम वाग्लेलाई तपाईँले यसरी धम्काउने होइन, हामीलाई धम्क्याउने होइन, म पनि अर्थमन्त्री भएको हो, मेरै कार्यकालबाट छानबिन सुरु गर्नुहोस्, बनाउनुहोस् तपाईँले संसदीय समिति भन्नुभएको छ। यो च्यालेन्ज त स्वीकार्नु पर्यो। जब विपक्षीले यो भनेपछि सत्ताले त च्यालेन्ज स्वीकार्नु पर्यो नि त। उहाँले खोलेर भन्नुभयो मेरा कति होला मिस्टेक, ल गरौँ। त्यो त हिम्मत हो, दम हो, त्यो कुरा त्यो मान्नुपर्छ। किनभने उहाँले ल हामीमाथि पनि छानबिन गरेर भन्नुभयो। अब यिनीहरू त खालि धम्काउने तर्साउने, देशको प्रधानमन्त्री आफै नमिचेका सीमा मिचेको छ भनेर जनतालाई भ्रमित पारेर देशलाई कमजोर बनाउने भूमिकामा छन्। गृहमन्त्री स्वयं हिजो जेएनजी आन्दोलनमा पक्राउ परेका भाइ बहिनीलाई खबरदार भारत विरुद्ध आवाज उठाउला, नेपालले धेरै सीमा धेरै राम्रो रहेछ नि। मलाई त गृहमन्त्री त मन पर्यो हो सर। किन अहिले त चिटिक्क छन् होइन, ह्यान्डसम पनि छन्, टक्क कोट प्यान्ट पनि लगाएको होइन, चस्मा पनि चिटिक्क लगाएको, कालो टोपी पनि लगाएको। अनि हिजो माइती घरमा पनि उहाँ जानुभएछ होइन। अनि कुन चाहिँ बच्चालाई पनि बोकेर चाहिँ उहाँले के न्याय दिन्छु के भनिरहनु भएको छ, तत्काल तपाईँ गर्नुहोस् भनेर आदेश पनि दिनु। अरे सर फिल्म सुटिङ भइरहेछ सारा चारैतिर। जे भए पनि पहिलो चाहिँ पटक गृहमन्त्री बन्दाखेरि 24 घन्टामा म पक्राउ गरेर देखाउँछु भने केपी ओलीलाई पक्रेको, अर्को त्यही दिन लेखकलाई पक्रेको, अर्को दिन दीपक खड्कालाई पक्रेको होइन। अहिले त उनी पक्राएनन्, अहिले चाहिँ अलिक बढी उनी के भन्छ परिपक्व भएर आए जस्तो लाग्यो कि। एउटा कुरा के भने यो सब जनतालाई के गर्दा हिप्नोटाइज गर्न सकिन्छ। ए बाबा, तपाईँलाई सबभन्दा राम्रो मान्छेलाई
सत्तामा देख्न चाहनुहुन्छ भने भुवन केसीको छोरा अनमोल केसी यहीँ हाजिर छन्, लगेर बनाइदिनुहोस्, पल्स आला बनाइदिनुहोस्। आस्था जोडिएपछि केही नलाग्ने रहेछ क्या सर, हामीले विरोध गरेर हुन्छ त। त्यो केटो त्यो के नाम हो त्यो सेडाई भन्ने के अरे उहाँ अस्ट्रेलिया त होइन, हेमन्त सेडाई होइन, त्यो अस्ट्रेलियाको युनिभर्सिटीबाट फेक पिएचडी को डकुमेन्ट लिएर आएर देखायो केटोले होइन। अब अहिले सबैभन्दा ठुलो उसको के निर्सिम धाम कि के धाम भनेर मेरो गाउँको मान्छे त लड्को लागेर गएछन् सर। काठमाडौँ उपत्यकाभरि देशभरिका मान्छे लड्को लागेर ए गोर्खामा खै गोर्खा है कता हो तिनको, ए हाम्रो घरबाट पनि गइसक्यो, छोड नक्कली पिएचडी धारी हो नि त। पक्का हो पक्का हो, बुढी गण्डकीको कुरा नक्कली पिएचडी धारी हो नि त्यो मान्छे। हो सेतो पार्टीले एउटा लामै आर्टिकल लेखेको छ होइन। उनले त्यो के भन्छ उनी मिडियामा आउन पनि चाहेनन्, उनले त्यसको क्लारिफिकेसन दिन पनि चाहेनन्। युनिभर्सिटीले उनको पिएचडी फेक हो भन्यो। सही हो। त्यस्ता मान्छेसँग पनि आस्था जोडिए पछाडि हामी सबै पूजा गर्ने देश हो। तपाईँकै जिल्लामा तपाईँलाई याद होला, तपाईँ केटाकेटी हुनुहुन्थ्यो होला, अलि उमेर कम थियो होला, तपाईँभन्दा म अलि जेठो, अनि भक्तपुरमा त्यो तपाईँको अन्डा फुटाएर के गर्ने भन्ने त्यहाँ त चमत्कारै भएको थियो त। मान्छे हजारौँ गएर आस्था विश्वास गरेर त्यो तान्त्रिक बाबा हो भनेर त्यसका कति गए नि। ऊ यहाँ गणेशले दुध खायो भनेर तपाईँको लाइन लगायो होइन नेपालमा मान्छेहरू। त्यस कारणले आस्था विश्वास अन्धविश्वासको तहमा पुगेपछि दलाइ लामाको बिस्टालाई पनि प्रसाद मानेर मिसाएर खान्छन् भन्थे, त्यतिसम्म अन्धविश्वास गर्छन्। भनेपछि आज सरिन खेवालले त्यत्तिकै पार्टी छोडिन्। त्यो पार्टी किन छोडिन् होला? उनी त त्यो पार्टीको स्तम्भ हुन्, खम्बा हुन् होइन। होला उनी हर्क साम्पाङ्गा जालिन् नजालिन् त्यो उनको कुरा हो। तर एउटा कुरा पक्का के छ भने रासोपाभित्र केही रेक्टर स्केलको भूकम्प गएकै हो। कति रेक्टर स्केल कति म्याग्निच्युडको गयो त्यसको मापन गर्न सकिँदैन। तर यो भित्रभित्रै ज्वालामुखी सरह सक्रिय भएको कुरा चाहिँ पक्का हो। र यहाँनिर के छ भने फौजदारी केसमा चाहिँ यिनीहरूले जसरी एउटा गैर कानुनी कुरा गर्दैछन् यसमा अदालतले पनि सहमति दिँदैन भविष्यमा। अहिले के कसो हो म भन्न सक्दिनँ। तर कुनै पनि फौजदारी केस हेर्नुहोस्, प्रहरी आज कस्तो नतमस्तक छ, कस्तो तपाईँको डोमिनेट छ। प्रहरीले समातेर अनुसन्धान गरेर अदालतमा पेश गर, अदालतले तपाईँको पूर्वपक्षको लागि सैकडौँ अपराधीहरू राखेका छ जेनजी आन्दोलनको नाउँमा घुसपैठ गरेको। तिनको बयानमा मैले सुनेको सबै यहाँ हाम्रा सांसद र मन्त्रीको नाउँ पोलिएको छ अरे, अनि यिनीहरू भतभती पोल्दो रहेछ। तिनीहरूको मुद्दा फिर्ता नलिए उनीहरूले भनिदिन्छन् अदालतमा। अदालतमा भनेपछि त रेकर्डेड भयो नि त। तपाईँको फलाना तिलाना ढिस्कानाले यो योजना बनाएको भनेर बोलिदिए भने त गयो त होइन। अनि के भन्छ यिनीहरू चाहिँ गाडीमा अनि उनीहरू चाहिँ के भन्छ उसमा हुन्छ त भने हुँदैन नि त। उनीहरू चाहिँ जेलमा हुन्छ त। गरिबको छोरो चाहिँ जेल गइदिनु पर्ने उनीहरूको लागि लड्नु, अनि उनीहरू चाहिँ गएर मन्त्री बन्ने प्रधानमन्त्री खाने त्यो त हुँदैन नि त। गरिबको छोरालाई पनि त छोड्नु त पर्यो नि सर। यो त बायस्ड भएन र? विभेदकारी भयो भनेर उनीहरू बौलाइरहेछन् कराइरहेछन्। अब नेपालमा यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो तपाईँको के गर्न खोजेको, कुन सिस्टममा हिँडाउन खोजेको, विधि के हो, थिति के हो। संसदमा हर्क साम्पाङलाई गाली गरिरहेछन्, सांसद पदबाट हटाउँछु भनिरहेछन्, जबकि उनले संवेदनशील कुरामा ध्यान दिइरहेछन्। सिमानाको कुरामा हेर्नुहोस्, मान्छे राष्ट्रियताको विषयमा बौलाउन सक्छ, राष्ट्रियताको विषयमा उफ्रिन सक्छ, कराउन सक्छ, त्यो उसको राइट्स हो नि त। आज त ऊ ज्वाला सङ्ग्रहालयहरू लागेका छन् त, कन्टिन्युसली हर्क साम्पाङको स्ट्याटस सेयर गर्दै कसरी हर्क साम्पाङलाई चाहिँ तपाईँको गलत देखाउने भनेर रासोपा मर्का तपाईँको ज्यान छाडेर लागेको छ र त्यसमा सफल पनि भएको छन्। तर याद रहोस्, हिजो रुदानेलाई पनि पागल भन्ने यही समाज हो क्या। हो पक्का, रुदानेलाई पनि पागल भन्ने यही समाज। लक्ष्मीप्रसाद देवकोटालाई पागल भने, बिपी कोइरालालाई असन्तुलित भने होइन, ब्रुनोलाई आगोमा जलाए, अनि तपाईँको ग्यालिलीलाई झन्डै मारेनन् भन्नाले संसारमा प्रबुद्ध अल्बर्ट आइन्स्टाइनमा दिमाग सड्किएको तार रड्किएको मान्छे भने थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्दा। त्यसैले संसारमा न्यू इनोभेसन गर्ने असल मान्छे ढिम्किनै पाउँदैन। अब तपाईँ हामीले बारम्बार ए बाबा तपाईँ भ्रममा नपर्नुहोस्, महावीर पुन्जी रासोपै हो। उहाँ वास्तवमा शरीर उहाँको रासोपा बाहिर भए पनि मन उहाँको रासोपा। उहाँको पनि कुरा गरेर के समय बर्बाद गर्नु क्या। अब उहाँले पढे लेखेकै डक्टर भएको भए त अलिक समय हुन्छ। उहाँ अब मानार्थ डक्टरको कुरा नगरौँ, मन्त्री हुनुहुन्छ ठिकै छ। अब म बढी उहाँको बारेमा कुरा गर्दिनँ। ठिक छ। पानको पातमा तिमीलाई सम्झिन्छु दिनको रात। किताब किन है किन भन्नुभयो, हर्क साम्पाङले किताब बिकाइदिए। त्यो अहिले हर्के र सुरेन्द्र केसीको बुद्धि नै छैन, तिनीहरूको दिमागको गोबर भरिएको छ भन्दै। उहाँको डक्टर त मानार्थ रहेछ फेरि। त्यो त पक्का। सुरेन्द्र केसीको त मानार्थ होइन नि। होइन। ल थ्याङ्क यू। ल धेरै धेरै धन्यवाद, थ्याङ्क यू।